सबैमा नमस्कार अनि आज नारी दिवसको शुभकामना पनि म्याडमहरू हामी सबैलाई एकछिन गफ गरौँ है त यो गफ गर्ने क्रममा सर मलाई एउटा प्रश्न सोध्न मन लाग्यो शनिबार चौतारीमै किन आउने जोडी मिलेर आफै काम गरे हुँदैन रमाइलो कुरा गर्नुभयो म्याम त्यो चौतारी चाहिँ प्रेरणा र जवाबदेहिताको सङ्गम हो भन्ने हामीले बुझेका छौँ अरूका लागि पनि यहाँ हामीले आउने हो आफै मिलेर काम गर्दा पनि हुन्छ तर जोडीले निरन्तरता दिएको भने देखिएको पनि छैन है समूहप्रतिको जवाबदेहिता निकै बलियो हुन्छ अनि हामीले मङ्गलबारको दिन थप सहयोग र सहकार्य पनि उपलब्ध गराएका छौँ र 8 वा सोभन्दा बढी भेटमा आउने साथीहरूलाई एउटा प्रमाणपत्रको व्यवस्था पनि आयोजकहरूले गरेका छौँ त्यसैले यो जोडी मिलेर चौतारीमै आएर काम गर्दा राम्रो हुन्छ जस्तो लाग्छ चन्द्र सरले बडो गजब कुरा गर्नुभयो किनभने जोडी आफै मिलेर एक तल चौतारा जानु पर्दैन हामी माथि आफ्नै घर छेउमा के भन्नु पौधारीको छेउमा बसेर प्रत्येक शनिबार बिहान काम गरौँ न त भन्ने मान्छेहरूले गरिखाएको मैले अहिलेसम्म देखाएको छैन मैले चाहिँ न्युयोर्कमा चलाउँदाखेरि पनि कति वर्ष भयो जो जो मान्छे चाहिँ हामी त मङ्गलबार भेट्छौँ भनेर लगाइदिन्छन् अथवा चाहिँ हामी त बुधबार भेट्छौँ भन्छन् अथवा यो हप्ता सकिनँ अर्को हप्ता आउँला है भन्छन् ती मान्छेले गरिखाएको देखाएको छैन त्यो त्यो एउटा निश्चित तोकिएको समय र निश्चित तोकिएको स्थानमा अलि ठुलो समूहमा काम गर्दाखेरि चाहिँ त्यो जवाफदेहिताका पत्रहरू चाहिँ 4, 3, 5 भएर जाँदा रहेछन् तर म चन्द्रजी मेरो साथी हो तपाईँहरू गर्दै गर्ने म चन्द्रजीसँग भेट्छु भन्यो भने चन्द्रजीलाई सजिलै फोन गरेर सर आज त अलि सुत्न मन लाग्यो बिहानमा अर्को शनिबार आउला भनिहाल्दो रहेछ कि मैले त्यो डाइनामिकले गर्दाखेरि तपाईँ अनुसन्धानले पनि के देखाउँछ भन्दाखेरि अकाउन्टेबिलिटीको डाइमेन्सन्सहरू सिङ्गल मात्रै भयो भने काम गर्छ दोस्रो तपाईँ आफ्नो लागि आउने होइन त्यो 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 स्वार्थी चेतना लिएर हिँड्नु भएको छ भने तपाईँले यो प्रोग्राममा गरिखानु अर्काको लागि आउनु पनि मैले त्यो त्यो चाहिँ हाइलाइट गर्न चाहन्छु भन्नुहोस् श्याम सरलाई एउटा अर्को क्वेसन मलाई सोध्न मन लाग्यो श्याम सर यो रुब्रिक के हो र यो रुब्रिकलाई कसरी हामीले प्रयोग गर्ने र यो रुब्रिक प्रयोग गरेपछि चाहिँ हाम्रो लेखाइमा चाहिँ कसरी सुधार आउँछ यो कुरा चाहिँ मलाई जान्न मन लाग्यो राम्रो प्रश्न यो रुब्रिक चाहिँ प्रयोग नगर्दा पनि हुन्छ तपाईँले साथीलाई साथी मलाई यस्तो खालको सहयोग चाहिएको छ भनेर तपाईँले भन्नुहोस् है उसले त्यही देख्छ उसले त्यही कुरामा सपोर्ट गरेको भन्दा तपाईँ कहाँनिर पुग्नु भएको छ त्यहीँनिर तपाईँलाई सहयोग गरोस् साथीले भन्ने हेतुले हामीले चाहिँ लेखक मान्छेलाई प्रश्न सोध्न सबलीकरण गर्न खोजेको हो त्यो रुब्रिक हेर्दाखेरि चाहिँ नि 6 खण्ड छन् कतिवटा 70-80 प्रश्न छन् त्यो देख्दाखेरि ला मैले त बुझिनँ भनेर त्यो छोडिदिनुहोस् एक त पहिलो कुरा त रुब्रिक हेर्दैन हेर्नुहोस् त्यसले तपाईँलाई बदर गर्छ भने चाहिँदै चाहिएको छ त्यसको मर्म बुझेपछि सक्यो त्यो भनेको लेखकले पाठकलाई मलाई यो कुरा चाहिएको छ तपाईँले हेल्प गर्नुहोस् है यसमा भन्नुहोस् है यो पद्धति हामीले पटक पटक लागू गरेर हेर्दाखेरि प्रभावकारी देख्यौँ परम्परागत रूपमा चाहिँ पाठकलाई लगेर झ्याक्क दिएपछि कस्तो लाग्यो भन्नुहोस् भनेर भन्छ टिचरहरू लेखकले वा आइडिया डेभलप गरिरहेछ अथवा आउटलाइनमा स्ट्रगल गरिरहेछ अथवा चाहिँ सोर्स इन्गेजमेन्टमा उसलाई चाहिँ समस्या भइरहेछ पाठकले चाहिँ गएर ग्रामर मिस्टेक देखाइदिन्छ हो त्यो तोर्पे काम हुन्छ भनेर पक्नुहोस् है लेखक कहाँ छ के गर्दैछ के चाहिएको छ त्यसको आधारमा पाठकले सुन्ने बानी बसालौँ एउटा संस्कार बसालौँ भने हो यो पाश्चात्य दुनियाँको नराम्रो चलन एउटा के हो भने ब्लाइन्ड पियर रिभ्यू भन्ने त्यसपछि आँखा बाँधेपछि को थियो कहाँ थियो के गर्दा थियो भन्ने कुरा त्यस्तो उनको पछाडि जस जसले चाहिँ घोडा चढ अर्काले घोडा चढेर हामीले झोडी चढ्न पर्दैन क्या हामी आफ्नै बारेमा गर्नुपर्छ त्यसरी यो पद्धति सामुदायिक पद्धति हो लेखकलाई इम्पावर गर्छ तर त्यसको मर्म बुझ्नुभयो भने मलाई आफ्नो आइडियालाई डेभलप गर्ने सिचुएसनमा चाहिँ यस्ता खालका प्रश्न सोध्न सक्दो रहेछु तिनै सोध्नुपर्छ भने मैले फेरि एउटा टिप्नुहोस् नेपाली अल्छा गर्नुहोस् अथवा आफ्नै बनाउनुहोस् तर क्ल्यारिटी अफ माई आइडिया भने हो स्ट्रेङ्थ अफ माई आइडिया भने हो भोइस वेन आई स्पिक टु माई अडियन्स रिडर भने हो दोस्रो आइडिया क्लियर भइसकेको छ भनेदेखि तपाईँ अर्गनाइजेसनमा चाहिँ तपाईँलाई चिन्ता छ भने यस्ता प्रश्न सोध्न सक्नुहुन्छ भनेर उदाहरण दिएको मात्र त्यस्तै प्रश्न सोध्नुपर्छ भन्ने छैन अर्कै सोध्नुहोस् जे बुझिन्छ तपाईँको जे बुझिन्न त्यसलाई फाल्दिनुहोस् हुन पनि मैले सोचिरहेको थिएँ त्यो रुब्रिक साह्रै लामो भयो यस्तो भयो भने त मान्छे झुकिन्छन् अल्बलन्छन् आत्तिन्छन् डराउँछन् भन्ने लागेको थियो त्यही भइरहेको छ तर
म यहाँ के अनुरोध गर्न चाहन्छु भने पहिलो रूपरेखा हेर्दैन हेर्नुहोस् तपाईँले मलाई यो सहयोग चाहियो भनेर भन्नुहोस् भन्न सक्नुहोस् भने हो तपाईँको लेखाइप्रतिको आफ्नो चेतना जगाउँदै जानुभयो भने तपाईँ राम्रो लेखक बन्नुहुन्छ है अर्काले गरिदिएला भन्ने होइन तपाईँले त्यो गाडी चलाउने हो दोस्रो कुन खालको प्रश्न सोध्ने त भन्ने कुराको साला खाला मर्म बुझ्नको लागि मात्रै त्यसलाई हेर्ने हो त्यसो भएको प्रश्न अध्ययन गर्न थाल्यो भने बोलाइन्छ होइन त्यहाँ नजानुहोस् त्यहाँ नहराउनुहोस् तेस्रो जे मनपर्छ त्यो लिनुहोस् अरू काम नलाग्ने चिज छ त्यसमा यो प्रविधिले पनि बेला बेला साथ दिँदैन अस्तिको हप्ता पनि त्यस्तै एउटा कुरा भयो प्रविधिले साथ दिएन भने सहभागीहरूले आफ्नो उपस्थितिलाई सुनिश्चित कसरी गर्ने होला के गर्न सकिन्छ होला यो पनि एउटा अलिकति छलफलको विषय जस्तो लाग्यो मलाई सर मलाई के लाग्छ कि प्रविधिले धोका कहिले कहिले दिइहाल्छ होइन त्यसैले हामीले सकेसम्म प्रविधिलाई मिलाएका छौँ आफ्नो तर्फबाट सहभागीले पनि आफ्नो तर्फबाट बाधाहरू पहिल्यै हटाउनु पर्नेछ कार्यशालामा समयमा जोडिन नसकेको अवस्थामा हामीले भेट लगत्तै पठाएको सर्वे मार्फत जानकारी गराउन नबिर्सिनु होला त्यसो भयो भने चाहिँ प्रविधिले गर्दा उहाँ सहभागीलाई अप्ठ्यारो परेको छ भन्ने आयोजनलाई बुझ्न पनि सजिलो हुन्छ कुरा गरिदिनु भयो जस्तो एउटा तपाईँको तर्फ प्रविधिलाई व्यवस्थित गर्नुलाई भनेको के हो भने एउटा चाहिँ अलि राम्रो खालको ल्यापटप चाहिँ भाइ बहिनीको मागेर भए पनि छोराछोरीको मागेर भए पनि त्यसलाई प्रयोग गर्नु भयो भने अलिकति सजिलो हुन्छ किनकि फोनबाट जोइन गरेर तपाईँले यसमा हुँदैन ब्रेकअप भएर जान मिल्दैन होइन खोल्छ त्यहाँबाट जानुभयो भने त्यो एपले चाहिँ तपाईँलाई ब्रेकआउट रुममा जान दिन्छ नत्र भने तपाईँ मेन रुममा अड्केर भन्छ पहिलो त्यस्तै इन्टरनेट कनेक्सन आज सन्यता नाम यो मिटिङ आउने बेलामा सबै त्यो उहाँको नेबरहुडमै इन्टरनेट कनेक्सन गयो तर उहाँले कसो कसो गरेर मिलाएर आउनु भएको छ अलिकति कोसिस गर्न सबैले पर्छ जहाँ पनि समस्या हुन्छ म न्युयोर्कको छेउमा बस्छु तर यहाँ पनि इन्टरनेटले धोका दिन्छ मेरो फोनको सिग्नल कहिले पनि राम्रो हुँदैन होइन त्यसैले त्यो व्यवस्था प्लिज आफ्नो तर्फबाट गरिदिनुहोस् साथीहरू तर्फ चाहिँ भएको समस्या समाधान गर्नुहुन्छ त्यो दुइटै गर्दाखेरि पनि टेक्नोलोजी धोका दिन्छ तर प्लिज साथीलाई तुरुन्तै फोन हानेर ल मैले त लगाएँ साथी फोन यो 30 मिनट काम गर्नु भनेको छ नि यो 30 मिनट हामी फोनमा काम गरेर त कुरा त एउटै त हो नि भनेर ठोकिहाल्नुहोस् त्यसो भएन तपाईँ जुमसँगै लड्न थाल्नु भने बेकारमा समय खेर जान्छ होइन त्यस्तै फोनमा तपाईँको डाटा अथवा फोनको मिनट खेर जान्छ भने वाइफाईमा मेसेन्जरमा चाहिँ कुरा गर्नुहोस् होइन एक त तपाईँको पार्टनरसँग रिलेसनसिप बिल्ड भइरहेछ नै तपाईँको मङ्गलबार भएको छ होला आइतबार भएको छ होला त्यो रिलेसनसिप बिल्ड गर्नुहोस् तर अघि सुरुको प्रश्न भने जस्तो हामी मङ्गलबार भेटिहाल्छौँ किन यहाँ आउनु पऱ्यो भनेर हिँड्नु भयो भने चाहिँ तपाईँ 4 हप्ता भन्दा बढी लास्ट गर्नु त्यो चाहिँ एक दोस्रो तपाईँको लागि होइन समुदायको लागि पनि आउनुहोस् गरेर देखाउनुहोस् एउटा सर्टिफिकेट लिनुहोस् हामीले गऱ्यौँ भन्ने एउटा कथा म देख्न चाहन्छु बाहिरको मान्छे उनीहरूले होइन सहयोगी साथी र सहयोगी प्रविधि त चाहिन्छ नि त प्रविधिलाई सहयोगी बनाउनै पर्छ अब यो मङ्गलबारे मेसो कसरी काम गर्छ सनिता म्याम यो मङ्गलबारे मेसो भन्ने कार्यक्रम चाहिँ हाम्रो अतिरिक्त कार्यक्रम चाहिँ होइन यो एउटा पूरक कार्यक्रमको रूपमा चाहिँ हामीले ल्याएका हौँ यो चाहिँ अब यसमा चाहिँ जसले सहभागीहरूलाई चाहिँ के गर्छन् भने यो मङ्गलबारे मेसोले चाहिँ एक अर्काबाट चाहिँ सिक्ने अवसर प्रदान गर्दछ लेखाइ सुधार्ने र अरू सान्दर्भिक विषयमा चाहिँ संयोजकहरूले केही पठन सामग्री र भिडियो यसमा चाहिँ दिनुहुन्छ अनि त्यो सामग्री हेरेर त्यसमा दिएको भिडियो हेरेर त्यसैको आधारमा चाहिँ व्यावहारिक अभ्यासहरू मार्फत चाहिँ हामी मङ्गलबार बेलुका 8 बजेदेखि 9 बजेसम्म भेट्नेछौँ र त्यहाँ चाहिँ आफूलाई लागेका कुराहरू चाहिँ हामीले सेयर गर्छौँ र यसमा यस मङ्गलबारे मेसोमा चाहिँ तपाईँहरूले सामग्रीहरू पढेर हेरेर चाहिँ जति तयार गर्नुहुन्छ त्यति नै तपाईँहरूले चाहिँ लाभ उठाउन सक्नुहुन्छ यद्यपि यो कार्यक्रम चाहिँ हामीले अनिवार्य चाहिँ गरेका छैनौँ यो ऐच्छिक कार्यक्रम हो अनि म्याडम चन्द्र सर म्याडमहरू यो मङ्गलबारे मेसोमा तपाईँहरूले साथीहरूले बुझ्दाखेरि चाहिँ यो कसैले सिकाउने भनेर बुझिएको छ कि अथवा हामी आपसमै अलिकति अध्ययन गरेर आएर क्रियाकलाप गरेर सिक्ने भन्नेतिर ढल्किया छ के छ होइन त्यो हामीले मङ्गलबारे मेसोको जुन एउटा यहाँ गुगल डकुमेन्ट बनाएर राखेका छौँ
प्रत्येक हप्ता एउटा एउटा अभ्यास गर्छौँ भन्ने नै बुझाइ छ. त्यो अभ्यासमा पनि सहजीकरण गर्ने गरी जिज्ञासा केही आयो भने सम्बोधन गर्न सक्ने गरी विज्ञ साथीहरू कसैलाई निम्तो गऱ्यो भने अझ प्रभावकारी हुन्छ कि भन्ने पनि सोचाइ चाहिँ छ. तर त्यो खाले सहभागीहरूबाट त्यो खाले कुराहरू आएको अवस्थामा जसरी यो रुब्रिकले कसरी काम गर्छ भन्ने जिज्ञासाहरू उठेकोले आजको हाम्रो यो नारी दिवसको सन्दर्भ पारेर पनि त्यसैको बारेमा कुरा गऱ्यौँ. त्यसरी नै त्यस्ता सन्दर्भहरू आएको खण्डमा पक्कै पनि मङ्गलबारे मेरोसँग जोड्न सकिन्छ, किनभने हामीलाई शनिबारलाई त हामीले एक घन्टाको समय मात्रै छुट्याएको छौँ, त्यहाँ अतिरिक्त क्रियाकलाप गर्ने हामीसँग फुर्सद पनि छैन. यो हाम्रो एउटा इन्फर्मल काइन्डको कुराहरू हामीले मङ्गलबारे मेसोमा गर्ने हो, जसबाट सहभागीले के गर्न खोज्छ, के चाहिन्छ भन्ने कुरा थाहा हुन्छ. अनि शनिबार चाहिँ हाम्रो एकदम फर्मल आफ्नो हात हतियार लिएर काम गर्ने मात्रै हामीले चाहिँ मेसो पारेका छौँ. अनि अर्को कुरा मलाई भन्न मन लागेको चाहिँ तपाईँहरूले जसरी कार्यक्रमलाई अर्गनाइज गरिराखेको छ, प्रविधिले बेला बेलामा धोका दिन सक्छ. यहाँ सहभागी साथीहरूलाई मेरो एउटा फेरि अनुरोध के छ भने, म यसपालि जोडिएको छैन, आज चाहिँ तपाईँहरूले यो मेरो यहाँको बेलुकाको समयमा रिङ गरिहाल्नुभयो, म मिसिहालेँ, म धेरै एक्साइटेड छु तपाईँहरूको काम देखेर. तर मलाई एउटा कुरा के चाहिँ हाइलाइट गर्न मन छ भने, व्यक्तिको सबैको बराबर महत्त्व हुन्छ. तपाईँ आउन छोडेको दिन, तपाईँले फेसिलिटेट गर्न छोडेको दिन मात्र होइन, तपाईँहरूले पार्टिसिपेट गर्न छोडेको दिन, एक्लै अर्कालाई इन्सपायर गर्न छोडेको दिन, एक्लै अर्कालाई हामी गर्छौँ भन्ने एक खालको एउटा सानो कुरामा कमिटमेन्ट गर्न छोडेको दिन समुदायले काम गर्न छोड्छ होइन. अन्त त तपाईँको 80-60 जम्मा गरेर यस्तो राम्रो कार्यक्रम गर्न सक्नुहुन्न. अरू कल्चर हाम्रो नेपाली कल्चर पनि चाहिन्छ मान्नुहोस्, त्यसमा पनि काठमाडौँको केन्द्रको मान्छे भन्दा काठमाडौँ दूरदराजदेखि र काठमाडौँ मिसिएको चाहिँ एउटा चाहिँ नेटवर्क छ, त्यसले कता कता राम्रो काम गरेको त हामीले 7-10-15 देखिसकेका छौँ. त्यसैले त्यो जुन न्यारेटिभ हो नि, इट्स अ पावरफुल न्यारेटिभ. त्यसमाथि महिला साथीहरू जब जब मिसिएर लिडरसिपमा बसेर काम गर्छन् तब तब कार्यक्रम दुगुणा बढी इफेक्टिभ भएको छ. मैले नारी दिवस भएर भने होइन, सधैँ भएको छ. केटा मान्छेहरूको डाइनामिक भन्दा केटी मान्छेहरूले लिड गर्न बित्तिकै कार्यक्रमले अर्को रूप लिन्छ. फेरि सबैलाई नारी दिवसको शुभकामना सहित.